भिडियोको थम्बनेल र भिडियोको सुरुवातमै देखिसक्नु भयो होला आज हामीले कस्तो खालको भिडियो एडिटिङ गर्छु भनेर। आज म तपाईहरुलाई टिकटक ट्रेन्डिङमा चलिरहेको भिडियो एडिटिङ गरेर देखाउने वालामा छु। र भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। ल त भिडियोलाई सुरु गरौँ छोटो इन्ट्रोबाट। यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि VN एप्लिकेसन डाउनलोड गर्नु होला। यदि तपाईहरुसँग VN एडिटिङ एप्लिकेसन छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। VN एप्लिकेसनलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्ने गर्दछ। त्यसपछि प्लस भन्ने आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि न्यू प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गरी फोटो भन्ने अप्सनमा क्लिक गरेर तपाईले कुन फोटोको भिडियो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नु होला। यस्तो खालको फोटो एडिटिङ गर्नको लागि फोटोको आवश्यकता चाहिने हुन्छ चारवटा। फटाफट चारवटा फोटोलाई एड गर्नु होला। चारवटा एड गरिसके त्यसपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्ने गर्दछ। त्यसपछि हामीले टेम्प्लेट भिडियोलाई एड गर्नुपर्ने हुन्छ। टेम्प्लेट भिडियो एड गर्नको लागि ग्यालरी भन्ने अप्सन छ जुन त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फोटो एन्ड भिडियो अप्सनमा क्लिक गरी टेम्प्लेट भिडियोलाई एड गर्नु होला। यस्तो खालको टेम्प्लेट भिडियो मैले लिंक डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँ गएर सबैजनाले डाउनलोड गर्नु होला। म यसलाई एड गरिसके। एड गरिसकेपछि माथि ओरिजिनल भन्ने अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरेर थोरै स्क्रोल गरेपछि टिकटकको लोगो भन्ने अप्सनमा छ। हामीले टिकटकको लागि भिडियो बनाउँदै छौं, त्यसैले टिकटकको लोगोमा क्लिक गर्नुहोस्। टिकटकको लोगोमा क्लिक गरिसकेपछि हामीले टेम्प्लेट एड गरेको भिडियोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तल थोरै स्क्रोल गरी फिट भन्ने अप्सन छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरेपछि स्क्रिनसँग बराबर हुनेछ। बराबर भइसकेपछि भिडियोलाई थोरै स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि ग्रीन स्क्रिन देखा पर्नेछ। त्यस्तो अवस्थामा टेम्प्लेट भिडियोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि थोरै स्क्रोल गरेपछि क्रोमा भन्ने अप्सन आउने गर्दछ। क्रोमा भन्ने अप्सनलाई त्यही ग्रीन स्क्रिनमा सेट गरिदिनु होला। सेट गरिसकेपछि राइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। राइट भन्ने अप्सनमा क्लिक गरिसकेपछि फेरि फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरिसकेपछि थोरै स्क्रोल गर्नुहोस्। त्यसपछि क्रोप भन्ने अप्सन आउनेछ। क्रोप भन्ने अप्सन आउनेछ जसकारण टिकटकको लोगोमा क्लिक गर्नुहोस्। त्यसपछि राइट भन्ने अप्सनमा क्लिक गरी थोरै जुम आउट गरिदिनु होला। फोटोलाई जुम आउट गरिदिनु होला। त्यसपछि सेट गरिदिनुस्। अरु अन्य चारवटा फोटोलाई पनि त्यसरी नै गरिदिनु होला। सबै फोटोलाई सेट गरिसकेपछि पछाडिबाट रहेको यो ब्ल्याक स्क्रिनलाई डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि हाम्रो भिडियो यस्तो भएको छ। त्यसपछि फोटोको बीच भागमा कट गरिनु पर्ने हुन्छ। कट गरेपछि कट गरिएको त्यो सेकेन्ड फोटोमा क्लिक गर्नुहोस्। गरिसकेपछि इफेक्ट लगाउनु पर्ने हुन्छ, जसकारण एफएक्स भन्ने अप्सनमा क्लिक गरी व्हाइट इफेक्ट लगाउनु होला। लगाइसकेपछि राइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि सेकेन्ड फोटोको बीच भाग कट गरिदिनु होला। त्यसपछि फेरि त्यही सेकेन्ड फोटोमा क्लिक गरी एफएक्स भन्ने अप्सनमा क्लिक गरी व्हाइट इफेक्ट लगाउनु होला। त्यसपछि चारवटै फोटोमा इफेक्ट लगाइसकेपछि हामीले एड गरेको टेम्प्लेट भिडियोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि भोल्युम भन्ने अप्सनमा क्लिक गरेर यसलाई साउन्ड फुल गरिदिनुहोस्। त्यसपछि हाम्रो भिडियो यस्तो बन्नेछ।
फाँसी तमे